नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल श्रावण 8 गते आइतबार, इस्वीसम्म 2022 जुलाई 24 तारिक। दर्शकबिन, आज पनि सदा जस्तै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, आर्थिक खबर, शेयर बजार सम्बन्धी जानकारी, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानी सँगै उपस्थित भइसकेका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामी प्रति कुनै प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौं। आजका मुख्य शीर्षकहरूबाट। धनगढीमा स्रोत नखुलेको 17.5 लाख भारतीय रुपियाँ सहित 2 युवक पक्राउ। नम्खु लेकमा याक चौरी महोत्सव रगत खानेको लर्को। बहुविवाह मुद्दाका फरार प्रतिवादी पक्राउ। रुकुम पश्चिममा सडेको अवस्थामा महिलाको शव फेला। सुत्केरी व्यथा लागेकी महिलाको ह्वाई उद्धार। मनपरी भाडा असुलेको गुनासोपछि पर्वतमा नयाँ भाडा दर तोकियो। एमाले नेतृत्व गरेको भए कर्णालीको रूपरङ्ग फेरिन्थ्यो, महासचिव पोखरेल। नागरिकतामा प्रतिबद्धता पूरा गरेको प्रचण्डको दाबी। समानुपातिकमा 20 देखि 25 सिट कसैले रोक्न नसक्ने माधव नेपालको भनाई। रापरपा पूर्ण समानुपातिक संसद र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा। माया एउटासँग बिहे अर्कोसँग गर्नेसँग गठबन्धन नगर्ने प्रदीप ग्यावालीको प्रतिबद्धता। विवेकशील साझाका कर्णाली पूर्व संयोजक दाहाल एमालेमा प्रवेश। बीपीको सिद्धान्त नछोडेको रामचन्द्र पौडेलको भनाई। रापरपा नेपालको उपाध्यक्षमा राज भण्डारी र सहमहामन्त्रीमा बस्नेत मनोनित। प्रचण्ड र माधव नेपाल गद्दार भएको महासचिव पोखरेलको आरोप। काङ्ग्रेसको निरन्तरको बल जबरजस्ती आफूलाई स्वीकार नहुने नारायण काजी श्रेष्ठको भनाई। 1,90,000 बढी जन्मसिद्धका सन्तानले पाउँदैछन् वंशजको नागरिकता। राणाकालीन भवनका टिठ लाग्दा भग्रावशेष। गोर्खा अस्पताललाई हब अस्पतालका रूपमा सञ्चालन गर्ने तयारी। स्कर्पियोको ठक्करबाट सङ्खुवा सभामा 3 वर्षीय बालिकाको मृत्यु। थप 335 जनामा कोरोना संक्रमण। अफगानिस्तानमा सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने। रुसले कब्जा गरेका क्षेत्र फिर्ता नगरेसम्म युद्ध विराम नहुने युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। सातामा 200 रुपियाँले बढ्यो सुनको मूल्य। साताको शेयर बजार परिसूचक 8 अङ्कले घट्यो। र 9 राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले 25,000 रुपियाँ पाउने। अब सुन्नुहोस् पुरा समाचार। धनगढीमा स्रोत नखुलेको 17.5 लाख भारतीय रुपियाँ सहित 2 युवक पक्राउ परेका छन्। सशस्त्र प्रहरीको केन्द्रीय ब्युरोको सूचनाका आधारमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गण कैलालीबाट खटिएको टोलीले धनगढीको अस्पताल रोड नजिकैबाट 17,66,670 भारतीय रुपियाँ सहित उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 1 बस्ने 17 वर्षीय विवेक चन्द्र र 18 वर्षीय सरोज धामी रहेको सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गणका सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी देवराज जोशीले जानकारी दिए। उनका अनुसार पशुपति टोल बस्दै आएका उनीहरू दुवै जनालाई स्रोत नखुलेको उक्त रकम हिजो शनिबार बिहान करिब 5:30 बजेतिर साइकलमा धनगढी चौरातर्फ लैजाँदै गरेको अवस्थामा बरामद गरेको हो। समुद्री सतहदेखि झण्डै 4,000 मिटरको अग्लो उचाइमा अवस्थित मुस्ताङको घर पजोङ 5 नम्खु लेकमा गत श्रावण 5 गतेदेखि याक चौरीको आलो रगत खाने मेला सुरु भएको छ। मुस्ताङमा वर्षेनी वैशाख र श्रावण महिनामा याक चौरीको आलो रगत खाने मेला महोत्सव हुने गर्दछ। तर कोरोनाका कारण मुस्ताङमा विगत 3 वर्षदेखि लगातार याक चौरीको आलो रगत खाने मेला सञ्चालन हुन सकेको थिएन। पछिल्लो समय कोरोनाको जोखिम कम हुँदै गएपछि मुस्ताङका याक चौरी पालकहरूले 3 वर्षसम्म रोकिएको याक चौरीको आलो रगत खाने मेलालाई यस वर्ष पुनः निरन्तरता दिएका हुन्। यसो त मुस्ताङको नामखु लेक सहित तासाङ गाउँपालिकाको मार्चे लेकमा पनि याक चौरीको आलो रगत खाने मेला सुरु भएको जनाइएको छ। मुस्ताङको जोमसोमदेखि ठिनी हुँदै करिब 5 किलोमिटर कच्ची सडकको यात्रा गर्दै करिब 45 मिटरको पैदल यात्रा तय गरेपछि मनमोहक नम्खु लेकमा पुग्न सकिन्छ। नीलगिरी हिमालको फेदमा अवस्थित प्राकृतिक सौन्दर्यले भरिएको सुन्दर नम्खु लेकमा याक चौरीको आलो रगत खान जिल्लाभित्र र जिल्ला बाहिर का उल्लेख्य सर्वसाधारण मानिस अहिले नम्खु लेकमा पुगेका छन्। वर्षेनी मौसम अनुसार बस्ती स्थानान्तरण गर्दै आइरहेका याक चौरीहरूलाई गर्मी बढेपछि नम्खु लेकमा स्थानान्तरण गरिएको हो।
बहुविवाह मुद्दाका फरार प्रतिवादी झापाका अर्जुनधारा नगरपालिका 9 ठेगाना भएका 34 वर्षीय अमरबहादुर पौडेललाई बिहीबार प्रहरीले पक्राउ गरेको छ। जिल्ला अदालत झापाको 2076 माघ 19 गतेको फैसलाले उक्त मुद्दामा 1 वर्ष 6 महिना 6 दिन कैद र 15,000 रुपियाँ जरिमाना ठहर भई फरार रहेका उनलाई जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको प्रहरीले पक्राउ गरेको हो। उनलाई जिल्ला अदालत झापामा उपस्थित गराइएकोमा अदालतको आदेश अनुसार कैद भुक्तानीको लागि कारागार कार्यालय चन्द्रगढी पठाइने जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। रुकुम पश्चिममा एक महिलाको शव सडेको अवस्थामा फेला परेको छ। जिल्लाको मुसिकोट नगरपालिका 1 गिलबाङ निपानेमा पहिचान नखुलेकी अन्दाजी 35-40 वर्षकी महिलाको शव सडेको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। कार्यालयका प्रमुख नायब उपरीक्षक विष्णु प्रसाद सोतीका अनुसार महिलाको शव सडेर टाउको पुरै भाग खसेको छ। शुक्रबार बेलुका गिलबाङको एक पुरानो गोठमा शव कुहिएको अवस्थामा रहेको भनी स्थानीयले खबर गरेपछि प्रहरीको टोली त्यहाँ पुगेको थियो। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म शवलाई जिल्ला अस्पताल सल्लेमा राखिएको र थप अनुसन्धान भइरहेको पनि डीएसपी सोतीले बताउनु भएको छ। सुत्केरी व्यथा लागेको 3 दिनसम्म बच्चा पाउन नसकेकी अछामको तुर्माखात गाउँपालिका 2 भुलुकी 20 वर्षीय कृष्ण विकको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। उहाँलाई हेलिकप्टरबाट उद्धार गरी सुर्खेत प्रादेशिक अस्पताल पठाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत कृष्णलाई सुत्केरी सेवा लिनका लागि निशुल्क रूपमा हवाई उद्धार गरिएको भुलु स्वास्थ्य केन्द्रका अहेब राजेन्द्र विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार कृष्णको पेटभित्रको बच्चासँगै रहेको पानी फोका फुटिसकेको र बच्चा जन्माउन नसकेका कारण उहाँलाई हवाई उद्धार गरिएको हो। उद्धारपछि उहाँले प्रादेशिक अस्पताल सुर्खेतमा शल्यक्रियाद्वारा बच्चालाई जन्म दिएको बताइएको छ। पर्वतमा मनपरी भाडा लिएको गुनासोपछि जिल्लाभित्र चल्ने जीप तथा बसका लागि नयाँ भाडा दर तोकिएको छ। नयाँ कायम भएको भाडा दर अनुसार पर्वतको कच्ची सडकमा यात्रा गर्ने यात्रुका लागि जीपमा प्रति किलोमिटर 11 रुपियाँ र बसमा प्रति किलोमिटर 10 रुपियाँ तोकिएको छ। त्यस्तै कालोपत्रे ग्राभेल र पक्की सडकमा प्रति किलोमिटर जीपमा 9 रुपियाँ 50 पैसा र बसमा 9 रुपियाँ कायम गरिएको छ। यसअघि ग्रामीण क्षेत्रमा चल्ने जीपले प्रति व्यक्ति प्रति किलोमिटर 27 रुपियाँसम्म भाडा लिँदै आएका थिए। नयाँ भाडा दरलाई यात्रुले देख्ने गरी टाँस्न पनि यातायात व्यवसायीलाई अनुरोध गरिएको जिल्ला प्रशासन कार्यालय पर्वतले जनाएको छ। अटो रिक्सामा कुस्मा बजार भित्र प्रति व्यक्ति 50 रुपियाँ र फलेवास नगरपालिकाको रुट कायम गरी प्रति किलोमिटर 15 रुपियाँ मात्र लिन पाउने निर्णय भएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले आफ्नो पार्टीले नेतृत्व गर्न नपाउँदा कर्णाली प्रदेश सरकार कमजोरी भएको टिप्पणी गरेका छन्। सुर्खेतको वीरेन्द्रनगरमा शनिबार एमालेले आयोजना गरेको कार्यक्रममा उनले कर्णाली पछि पर्नुमा एमाले दोषी नरहेको बताएका छन्। एमालेले कर्णाली सरकारको नेतृत्व गरेको भए यहाँको रूपरङ्ग फेरिन्थ्यो, जनताले संघीयताको फाइदा लिन सक्थे। अब एमालेले नेतृत्व लिएर समृद्ध कर्णाली नियममा लाग्नुपर्ने उहाँले बताउनु भएको छ। महासचिव पोखरेलले माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलनमा गद्दारी गरेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक पारित गरेर आफूले मधेसी जनतासँग गरेको प्रतिबद्धता पूरा गरेको बताएका छन्। हिजो शनिबार सर्लाहीको बागमती नगरपालिकामा आयोजित कार्यक्रममा उनले अघिल्लो पटक मधेस आउँदा नागरिकताको समस्या यही सदनबाट पूरा गर्ने प्रतिबद्धता जनाएको र अहिले पूरा भएको बताएका छन्। तराई मधेसको नागरिकता समस्या आउँदो सदनमा हर हालतमा समाधान गरिनेछ भनेर विश्वास दिलाएको थिए। उनले भने हिजोबाट हामीले नागरिकताको समस्या समाधान गर्ने निर्णय गर्यौं। उनले नागरिकताको समस्याबाट पीडित नागरिकलाई बधाई पनि दिए। माओवादी केन्द्रले हिजो जे प्रतिबद्धता गरेको थियो त्यसलाई पूरा गरेको प्रचण्डले बताएका हुन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा निर्वाचनमा आफ्नो पार्टीले समानुपातिक निर्वाचन प्रणालीबाटै 20 देखि 25 सिट जित्ने दाबी गरेका छन्। स्थानीय तह निर्वाचनमा 28% पालिकामा उम्मेदवारी दिँदा पनि 9,27,000 मत आएको भन्दै अध्यक्ष नेपालले देशभर उम्मेदवारी दिए 20 देखि 25 लाख मत ल्याउन सकिने बताएका हुन्। पार्टी निकट नेपाल तमाङ संघ समाजवादीले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले भने हामीले उठाएका उम्मेदवार जम्मा करिब
0.28% थिए। तर हामीले भोट कति ल्यायौं थाहा छ? 9,27,000। सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 20 देखि 25 लाख भोट पाउँथ्यौं होला। 20 देखि 25 सिट त हामीलाई कसैले पनि रोक्न सक्दैनन् नि। समानुपातिकबाट भनेपछि हाम्रो पार्टी कमजोर छैन। नेता नेपालले आगामी निर्वाचनको तयारीमा लाग्न कार्यकर्ताहरूलाई निर्देशन दिँदै गठबन्धनको डम्फु मात्र नबजाउन आग्रह गरेका छन्। सम्भवतः मक्सिर महिनाको पहिलो हप्तामा चुनावको घोषणा हुनेछ। अब कति दिन हामीले गठबन्धनको डम्फु बजाएर बस्ने? अब डम्फु बजाउने होइन, यो पार्टीलाई बलियो बनाउने डम्फु बजाउने, यो पार्टीलाई सुदृढ बनाउनु पर्ने नेपालको प्रतिबद्धता रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पुनः समानुपातिक संसद र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको अवधारणा अघि सारेको छ। साउनको 5, 6 र 7 गते काठमाडौँमा बसेको केन्द्रीय कार्य समितिको बैठकले निर्वाचन प्रणाली खर्चिलो भएको भन्दै वर्तमान शासकीय स्वरूप र निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताएका छन्। पुनः समानुपातिक र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीसँगै राप्रपाले अभिभावकीय संस्थाको रूपमा राज संस्था रहनुपर्ने र प्रदेश पनि खारेज गर्नुपर्ने प्रस्ताव गरेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। 3 तहको संघीयता होइन, प्रदेशको खारेजी, केन्द्र र बलियो स्थानीय तह रहने व्यवस्था स्थानमा राप्रपा प्रतिबद्ध छ र यी मुद्दालाई राप्रपाले आफ्नो कार्यनीति बनाउनेछ। बैठकपछि प्रवक्ता श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। उपमहासचिव प्रदीप ग्यावालीले आगामी चुनावमा वाम गठबन्धनको ढोका बन्द नभएको बताएका छन्। वाम गठबन्धनका लागि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले काङ्ग्रेसको गठबन्धन तोडेर आउनुपर्ने ग्यावालीले बताएका हुन्। प्रेस चौतारी रूपन्देहीले बुटोलमा गरेको पत्रकार सम्मेलनमा ग्यावालीले दुई ठूला दल एमाले र काङ्ग्रेससँग समानान्तर ढंगले गठबन्धनका लागि वार्ता सम्भव नहुने बताएका छन्। माया एउटासँग विवाह अर्कैसँग गर्ने पनि औँसी भए पनि एमालेसँग, पूर्णिमा भए पनि काङ्ग्रेससँग मिल्ने प्रविधि भएकासँग गठबन्धन हुँदैन। ग्यावालीले भने एमाले गठबन्धन बिना पनि चुनाव लड्न सक्षम रहेको छ। यदि वाम गठबन्धन गर्ने हो भने माओवादी र एकीकृत समाजवादीले काङ्ग्रेससँगको गठबन्धन छोड्नु पर्नेछ। विवेकशील साझा पार्टीको कर्णाली प्रदेश पूर्व संयोजक गेहेन्द्र प्रसाद दाहाल नेकपा एमालेमा प्रवेश गरेका छन्। एमाले प्रदेश कमिटीले वीरेन्द्रनगरमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा दाहाललाई एमाले महासचिव शंकर पोखरेलले पार्टीमा स्वागत गरेका हुन्। विवेकशील साझाका तत्कालीन केन्द्रीय अध्यक्ष रविन्द्र मिश्रले विचार भन्दा माथि देश नामक राजनीतिक प्रतिवेदन ल्याएपछि दाहाल त्यसको विपक्षीमा उभिएका थिए। विवेकशील साझाको कार्य सम्पादन समितिका सदस्य समेत रहेका दाहाललाई मिश्रले कार्य सम्पादन समिति र कर्णाली प्रदेश संयोजकको जिम्मेवारीबाट हटाएका थिए। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बीपीको सिद्धान्त काङ्ग्रेसले नछाडेको बताएका छन्। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 40औं स्मृति दिवसका अवसरमा तनहुँको भानु नगरपालिका 6 बरभन्ज्याङ स्थित बुद्ध सिंह पार्कमा हिजो आयोजित वृक्षारोपण कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले काङ्ग्रेस सधैँ बीपीको पथमा हिँडिरहेको बताएका हुन्। बीपीले भनेका विषयलाई समय सापेक्ष परिवर्तन गरिए पनि बीपीको आदर्श र सिद्धान्तलाई छाड्न नसकिने पौडेलको भनाइ रहेको थियो। वरिष्ठ नेता पौडेलले 5 दलीय गठबन्धन आगामी निर्वाचनसम्म कायमै रहने बताए। गठबन्धनका विषयमा कुनै विवाद नरहेको भन्दै वरिष्ठ नेता पौडेलले लोकतन्त्र बचाउन र संविधान रक्षाका लागि पनि गठबन्धन आवश्यक रहेको धारणा राखेका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको उपाध्यक्षमा दिल विकास राज भण्डारी र सहमहामन्त्री पदमा दमन बस्नेत मनोनित भएका छन्। अध्यक्ष कमल थापाले पार्टीको विधान बमोजिम भण्डारी र बस्नेतलाई क्रमशः उपाध्यक्ष र सहमहामन्त्रीमा मनोनित गरेका हुन्। अध्यक्ष थापाले दुवैजनालाई हिजो जिम्मेवारी पत्र हस्तान्तरण गर्दै राप्रपा नेपाललाई बलियो शक्ति निर्माण गर्न महत्त्वपूर्ण भूमिका खेल्न आग्रह गरेका छन्। राज भण्डारी र बस्नेत केही दिन अघि राप्रपा परित्याग गरी राप्रपा नेपाल प्रवेश गरेका थिए। आगामी दिनमा आवश्यकता अनुसार अन्य नेतालाई पनि पार्टी र नेतृत्वले जिम्मेवारी दिने महामन्त्री राजाराम बर्तौलाले जानकारी दिएका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले नेपालमा एमाले बाहेक अन्य दलहरू वास्तविक लोकतन्त्रवादी नभएको टिप्पणी गरेका छन्। उनले यदि नेपालमा वास्तविक लोकतन्त्रवादी छन् भने एमालेहरू मात्रै भएको पनि बताए। हिजो शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा एमालेद्वारा आयोजित कार्यक्रममा उनले भने हिजो प्रचण्ड र माधव नेपालले एमाले विभाजन गरे पनि जनताको नेतृत्व गर्न नसक्ने समयले पुष्टि गरिसकेको छ। साथै उनले माधव नेपाल र प्रचण्ड कम्युनिस्ट आन्दोलनका गद्दारहरू भएको टिप्पणी समेत
गर्न भ्याए। उनले भने 2045 सालदेखि माओवादीको नेतृत्व गरिरहेका प्रचण्ड अहिलेसम्म आफ्नो ठाउँमा पुग्ने हाराहारीमा पार्टीभित्र नेता जन्मिएको छैन। उहाँले भन्नुभयो त्यो उहाँको भ्रमपूर्ण तर्क हो। उनले माधव नेपाललाई आदर्शका गफ दिने व्यक्तिको रूपमा समेत चित्रित गरेका छन्। नेपालको राजनीतिक दुईवटा ध्रुवमा विभाजित भएको समेत पोखरेलले बताए। उनले भने त्यो भनेको एउटा केपी ओलीले अघि सारेको बाटो र अर्को शेरबहादुर देउवाले अघि सारेको बाटो। पोखरेलले भने त्यसमा जनताको बहुदलीय जनवादको बाटो नै उपयुक्त हो। प्रचण्ड माधव त देउवाकै बाटोमा छन्। देउवाको बाटोमा हिँडेर प्रचण्ड र माधव नेपालले गद्दारी गरिरहेको बताउँदै उनले एमालेको नेतृत्वमाथि आक्रमण भइरहेको पनि स्पष्ट पारेका छन्। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेपाली कांग्रेसले गठबन्धनको नाममा एकलौटी र बल जबरजस्ती गरेको आरोप लगाएका छन्। नागरिकता संशोधन विधेयक एमसीसी र एसपीपी बारे कांग्रेसको भूमिकाप्रति असन्तुष्टि जनाउँदै उनले नेपाली कांग्रेसले गठबन्धनको नाममा निरन्तरको बल जबरजस्ती आफूहरूलाई सधैँ स्वीकार्य हुन नसक्ने भन्दै चेतावनी दिएका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, हाम्रो पार्टीले एमसीसीलाई राष्ट्रिय हित अनुरूप ठान्दैन, तर गठबन्धन सरकारको कारणले पार्टीभित्र मतभेदको बीचमा बाध्यात्मक रूपमा 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदन गर्यो। अहिले फेरि नागरिकताको विषयमा समितिको धारणा नै हाम्रो धारणा हुँदाहुँदै पनि सरकारको विधेयकलाई पारित गर्ने निर्णय भयो। एसपीपी को बारेमा अस्वीकारको पत्र सरकारले पठाएको छैन। के हामी गठबन्धनको नाममा पत्र नपठाउने कार्य सरकारले गरिरह्यो भने त्यसलाई पनि बाध्यात्मक समर्थन गर्न सक्छौं भन्दै श्रेष्ठले प्रश्न गरेका छन्। प्रतिनिधि सभाबाट नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक पारित भएसँगै बाबुआमा दुवै नेपाली नागरिक भएर पनि कानुनी अवरोधका कारण नागरिकता पाउनबाट वञ्चित जन्मसिद्ध व्यक्तिका सन्तानलाई वंशजका आधारमा नागरिकता प्रदान गर्ने बाटो खुलेको छ। प्रतिनिधि सभाबाट शुक्रबार पारित नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक राष्ट्रिय सभाबाट पनि पारित भएपछि जन्मसिद्ध नागरिकता लिएका आमाबुवाका छोराछोरीले आफूले चाहेको बेला आवश्यक प्रक्रिया पुर्याएर वंशजका आधारमा नेपाली नागरिकता प्रमाण पत्र लिन पाउने भएका छन्। प्रतिनिधि सभाबाट पारित विधेयक केही दिन भित्रै राष्ट्रिय सभाबाट पनि पारित गराउने सरकारको तयारी रहेको छ। दुवै सदनबाट विधेयक पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि सरकार नागरिकता सम्बन्धी नियमावली संशोधनमा प्रवेश गर्नेछ। त्यसकै आधारमा जिल्ला प्रशासन कार्यालयबाट नयाँ कानून बमोजिम नागरिकता वितरण सुरु हुनेछ। गृह मन्त्रालयका एक अधिकारीले प्रतिनिधि सभाबाट पारित विधेयक अनुसार नागरिकता नियमावलीको मस्यौदा निर्माणका क्रममा रहेको बताएका छन्। विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरे लगतै नियमावली मन्त्री परिषदले स्वीकृत गर्ने ती अधिकारीको भनाइ रहेको छ। राजनीतिक दलहरूले नागरिकता सम्बन्धी कानून निर्माणमा सत्ता स्वार्थ अनुसार आफ्ना धारणा परिवर्तन गरिरहँदा जन्मसिद्ध नागरिकका सन्तान नागरिकता प्रमाण पत्र लिनबाट वञ्चित हुँदै आएका छन्। 1.5 दशक अघिबाट जन्मसिद्ध नागरिकता पाएका व्यक्तिका सन्तानले संघीय संसदबाट नागरिकता सम्बन्धी कानून पास नहुँदा राज्य र नागरिक बीच सम्बन्ध स्थापित गर्ने कड़ीका रूपमा रहेको नागरिकता वितरणमा व्यवधान रहेको थियो। विक्रम सम्वत 2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गयो। भूकम्पले ठूलो जनधनको क्षति भयो। ऐतिहासिक पुरातात्विक सम्पदाहरू ध्वस्त भए। 9000 भन्दा बढी मानिसको मृत्यु भएको भूकम्पपछि नेपाल सामु पुनर्निर्माण गर्नुपर्ने अवस्था आइलाग्यो। रातारात घरबार विहीन बनेका कतिपय मानिसको त घर बन्यो, तर कतिपय त अझै घरबार विहीन रहेका छन्। भूकम्पले भत्काएका कतिपय सांस्कृतिक सम्पदाहरूको पुनर्निर्माण भयो भने अझै कतिपय सम्पदाहरू भग्नावशेषको रूपमा रहेका छन्। राजनीतिक खिचातानीका बीचमै कतिपय ठाउँमा एकीकृत बस्ती बने भने कतिपय परिवारले अझै पालमुनि जीवन व्यतीत गरिरहेका छन्। सांस्कृतिक सम्पदाको हविगत भन्दा त्यो फरक छैन। भूकम्प गएको 7 वर्ष पूरा भइसकेको छ। यो बीचमा केही स्थानमा राम्रैसँग सांस्कृतिक सम्पदा ठडिएका छन् भने कतिपय स्थानमा अझै पुनर्निर्माणको काम नै अघि बढ्न सकेको छैन। यति बेलासम्म रानी पोखरी निर्माण सम्पन्न भइसकेको छ भने धरहरा पुनर्निर्माणको अन्तिम चरणमा रहेको छ। तर कतिपय राजधानीमा नै रहेका राणाकालीन ऐतिहासिक पुरातात्विक भवनहरू अझै जीर्ण रहेका छन्। गोर्खा सदरमुकामको गोर्खा अस्पताललाई हब अस्पतालका रूपमा विकास गरिने भएको छ। भूकम्पपछि पुनर्निर्माण गरिएको सुविधा सम्पन्न उक्त अस्पतालमा बहुविशेषज्ञ सेवाको सुनिश्चितता र निरन्तरता दिने गरी तयारी थालिएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठले जानकारी दिए। गोर्खा अस्पताललाई हब अस्पतालका रूपमा विकास गर्नका लागि अस्पताल व्यवस्थापन समिति र निक साइमन्स इन्स्टिच्युट बीच सम्झौता पत्रमा हस्ताक्षर भइसकेको छ। उनले भने हब अस्पताल भन्नाले अस्पतालबाट
प्रदान गरिने बहुविशेषज्ञ सेवाको सुनिश्चितता र निरन्तरतालाई जनाउने गर्दछ। अबदेखि विशेषज्ञ चिकित्सक लगायत अन्य जनशक्ति र उपकरण र तालिमको व्यवस्था गरी चिकित्सकीय सेवा र सुविधा प्रदान गरिने अस्पतालका सूचना अधिकारी कृष्ण ढकालले जानकारी दिए। त्यस्तै अस्पतालमा त्यस्ता जनशक्तिका लागि आवासको सुविधा समेत मिलाइने उनको भनाइ रहेको छ। सङ्खुवा सभाको खाँदबारी 9 तुमलिङ टारमा स्कर्पियोले ठक्कर दिँदा 3 वर्षीय बालिकाको मृत्यु भएको छ। हिजो शनिबार 11 बजे भएको दुर्घटनामा परि भोजपुरको सडानन्द 5 की मनिषा विष्टको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय सङ्खुवा सभाका प्रमुख मानबहादुर खत्रीले जानकारी दिए। तुमलिङ टारको बस पार्कमा बा 20 9502 नम्बरको महेन्द्र स्कर्पियोले भूमिका विष्टकी छोरीलाई बाटो काट्ने क्रममा ठक्कर दिएको थियो। दुर्घटनामा परि घाइते भएकी बालिकाको उपचारको क्रममा मनकामना अस्पतालमा ज्यान गएको प्रमुख खत्रीले बताए। टाउको तथा बायाँ हातमा चोट लागि गम्भीर घाइते भएकी उनको उपचारको क्रममा मृत्यु भएको हो। सवारी चालक गोविन्द श्रेष्ठ र गाडीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पछिल्लो 24 घण्टामा 335 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2996 नमुना परीक्षणमा 335 जनामा संक्रमण पुष्टि भएको हो। 1088 PCR परीक्षणमा 216 र 1908 एन्टिजेन परीक्षणमा 919 गरी 335 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 86 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2971 रहेको छ। सक्रिय संक्रमित मध्ये 2832 जना होम आइसोलेसनमा र 139 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 25 जना आइसियुमा उपचार रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणको कारण कसैको पनि मृत्यु भएको छैन। अफगानिस्तानमा तालिबान सरकार र सरकारी कर्मचारीको आलोचना गर्न नपाइने भएको छ। तालिबान सरकारले नयाँ आदेश जारी गरी कुनै पनि प्रमाण बिना तालिबान सरकारका अधिकारी, सेना र सरकारी कर्मचारीमाथि आरोप लगाएमा दण्डनीय अपराध मानिने उल्लेख भएको भारतीय एनडीटीभीले जनाएको छ। प्रमाणित नभएका विषयमा हाउभाउ शब्द या कुनै पनि किसिमले सरकारको आलोचना गर्न नपाइने आदेशमा उल्लेख गरिएको छ। तालिबानका सर्वोच्च नेता हेब्तुल्लाह अखुन्जादाको आदेश उल्लेख गर्दै प्रवक्ता जबीउल्लाह जितले भन्नु भएको छ, नयाँ आदेश पालना गर्न सबै अफगानिस्तानको कर्तव्य हुनेछ। सञ्चार माध्यमले पनि अप्रमाणित विषयमा सरकारको आलोचना गरिएका सामग्री प्रकाशन प्रसारण गर्न पाइने छैन। अफगानिस्तानमा महिला अधिकार र बालिगको शिक्षामा बन्देज लगाइएको बारे विज्ञहरूले सरकारको आलोचना गर्दै आएका छन्। अब यस्ता आलोचना पनि गर्न पाइने छैन। तालिबान सरकारले अहिले पनि सामाजिक सञ्जाल मार्फत सरकारको आलोचना गरेको भन्दै केही व्यक्तिलाई पक्राउ गरिरहेको मानव अधिकार संगठन र सञ्चार माध्यमका गोप्य रिपोर्ट उल्लेख गरिएको छ। युक्रेनका राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीले रुसले कब्जा गरेको क्षेत्र फिर्ता नगरेसम्म युद्ध विराम नहुने बताउनु भएको छ। द वाल स्ट्रिट जर्नलसँगको कुराकानीमा युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसले कब्जा गरेको क्षेत्र फिर्ता नगरिकन युद्ध विराम गर्दा उसलाई झनै सहज हुने बताएका छन्। उसको जित जस्तै मानिने भएकाले युक्रेनको सबै भूमि फिर्ता बिना युद्ध विराम हुन नसक्ने बताउनु भएको छ। युद्ध विरामको फाइदा उठाएर रुसले युद्धको थप तयारी गर्ने र पुनः आक्रमण थाल्ने भएकाले भरपर्दो सम्झौता बिना युद्ध विराम गर्न नहुने पनि जेलेन्स्कीको भनाइ रहेको छ। विभिन्न बहानाबाजी गर्दै रुसले तत्कालीन सोभियत संघमा आबद्ध राज्यलाई आफ्नो नियन्त्रणमा लिने कोसिस गरिरहेको भन्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले रुसमाथि विश्वभरबाट दबाव र प्रतिबन्ध नलगाएमा विश्वकै लागि रुसका गतिविधि खतरनाक बन्दै जाने पनि दाबी गर्नु भएको छ। गएको फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण थाले यता दुवै देशका हजारौं सैनिक मारिएका छन्। युक्रेनबाट लाखौं नागरिक शरणार्थीको रूपमा युरोपका विभिन्न देशमा पुगेका छन्। खरबौं डलर बराबरका लडाकु विमान, मिसाइल र आधुनिक हतियार पनि नष्ट भएका छन्। गत साताको शुक्रबारको तुलनामा यो साता सुनको मूल्य प्रति तोला 200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले यो साताभरमा सुनको मूल्य 200 रुपियाँले बढेको जानकारी दिएको हो। गत साताको शुक्रबार छापावाल सुनको मूल्य प्रति तोला 93,800 रुपियाँ थियो। यस्तै गत साताको शुक्रबार तेजाबी सुनको मूल्य प्रति तोला 93,300 रुपियाँ रहेको थियो। यससँगै यो साताको शुक्रबारसम्म आइपुग्दा छापावाला सुनको मूल्य प्रति तोला 94,000 रुपियाँ रहेको छ। यस्तै तेजाबी सुनको मूल्य प्रति तोला
93,500 रुपियाँ रहेको थियो। यो साताको आइतबार सुनको कारोबार खुद्रा मूल्य घटेको थियो। आइतबार तोलामा 200 रुपियाँले घटेको सुनको मूल्य सोमबार 400 रुपियाँले बढेको थियो। यसै गरी यस्तै मंगलबार तोलामा 200 रुपियाँले घटेर बुधबार पुनः सोही मूल्य बढेको थियो। यसै गरी बिहिबार तोलामा 1000 रुपियाँले घटेको सुनको मूल्य शुक्रबार 1000 रुपियाँले नै बढेर 94,000 रुपियाँमा पुगेको हो। यसै गरी यो साता चाँदीको मूल्य प्रति तोला 20 रुपियाँले बढेको छ। गत साताको शुक्रबार प्रति तोला 1145 रुपियाँ रहेको चाँदीको मूल्य यो साता 1165 रुपियाँ प्रति तोला पुगेको हो। यो साता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 8 अङ्कले बढेको छ। गत साताको शुक्रबार 2009 अङ्कमा रहेको नेप्से परिसूचक यो साता सामान्य अङ्कले बढेर 2017 अङ्कमा पुगेर बन्द भएको हो। सातामा 6 दिन कारोबार भएको नेप्से परिसूचक 4 दिन बढेको थियो। सातामा 2 दिन घटे पनि समग्रमा नेप्से परिसूचक एकल अङ्कले बढेर बन्द भएको हो। यस्तै यो साता सेन्सेटिभ समूह 0.33 अङ्कले बढेको छ। नेप्से परिसूचक सामान्य अङ्कले बढे पनि यो साता कारोबार रकम भने घटे छ। यो साता कारोबार भएको 6 दिनमा 9 अर्ब 66 करोड रुपियाँको शेयर किनबेच भएको छ। गत साता 9 अर्ब 96 करोड रुपियाँको किनबेच भएको थियो, जुन यो साताको तुलनामा 30 करोडले बढी हो। नेप्से परिसूचक सँगै यो साता कुल बजार पुञ्जीकरण समेत बढेको छ। साताभरमा 11 अर्ब रुपियाँले बजार पुँजीकरण बढेर 28 खर्ब 80 अर्ब रुपियाँ पुगेको हो। गत साता नेप्सेको बजार पुँजीकरण 28 अर्ब 69 अर्ब रहेको थियो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेताले 25,000 रुपियाँ पाउने भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदमा व्यक्तिगत रूपमा स्वर्ण पदक जित्ने खेलाडीलाई 25,000 रुपियाँ दिने निर्णय गरेको हो। यस्तै टिम इभेन्ट्सका स्वर्ण पदक विजेताले जनै 14,000 रुपियाँ प्राप्त गर्नेछन्। स्वर्ण पदक विजेताले मात्रै नगद पाउने र रजत तथा काँस्य पदक विजेता खेलाडीले मेडल र प्रमाणपत्र मात्रै प्राप्त गर्ने राखेपले जनाएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता असोज 28 गतेदेखि कार्तिक 3 गतेसम्म हुँदैछ। प्रतियोगितामा 36 खेलमा झण्डै 7,000 खेलाडीले सहभागिता जनाउने सम्भावना रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।